हामी तिनै राधा कृष्णको प्रेम जस्तो सदा जीवन्त रहनेछौं। सपना, किन किन मलाई डर पो लाग्छ, कति हाम्रो माया सदाको लागि लोप भएर जाने त होइन? के भनेको हजुरले, हाम्रो माया त इतिहास बन्नेछ। मेरो प्रिय मान्छे, तिमीले भनेको कुरा सधैँ साँचो थियो, किनकि कृष्ण 16,000 गोपिनीहरूको श्रीमती भएर पनि राधाको प्रेम जुगाइराखेका थिए। आफैले डराएर जीवनको खरानी बनाए पनि राधाले प्रेमकै नाममा आफ्नो भौतिक शरीर नियालिन्। केही अतीतका कुरा, केही वर्तमानका कुरा, केही मिलन बिछोडका कुरा, अनि हाँसो र रोदनको कुरा। अब बन्छ संवाद कार्यक्रम दुई शब्द। तपाईको जीवनका घटनाहरू, तपाईको मनका वेदनाहरू, तपाईको मनमा उठेका भावनाका तरंगहरू अब संवाद मार्फत मात्र कार्यक्रम दुई शब्द। कार्यक्रम दुई शब्द हरेक बुधबार बीबीसी नेपाली सेवा पछि सुन्न नभुल्नु होला रेडियो तुलसीपुर 100.2 मेगाहर्जमा। शब्दहरूले तपाईँको अव्यक्त प्रेम होस् वा मनभित्र मडारेका भावनाका तरङ्ग नै किन नहुन्, दुई शब्द मार्फत व्यक्त गरिरहँदा पानी परेपछि आकाश कञ्चन भए जस्तै तपाईँको मन पनि हल्का होस् भन्ने अभिप्रायले यो प्रिय मान्छे आउने गर्छ। कतै तपाईँभित्र पनि भावनाको खोली भएको छ भने सम्झनुहोस् दुई शब्दलाई। हामी आउँछौ रात्रिकालीन प्रहरमा तपाईँका संवाद रूपी पत्रमा आवाज भर्न र तपाईँका ती ओझेला संवाद रूपी पत्रमा दुई शब्द बोल्नु अगाडि यो स्वर्णिम स्वरले स्वागत गर्दछु। मेरो संसार मेरो जिन्दगी हौ तिमी,
प्रिय, तिम्रो पवित्रताको अघि म आफ्नो प्रेमको बखान गर्न सक्दिनँ। तिमी पवित्र छौ मेरो माया भन्दा पनि, अनि त्यो भन्दा तिम्रो माया झनै खुसी जो तिमी मलाई दिइरहेको जस्तै लाग्छ। तिमीलाई म किन प्रेम गर्छु म आफैलाई थाहा छैन। तिमी पनि त मलाई माया गर्छौ, तर यो न मेरो कमजोरी हो न त तिम्रो दोष। तिम्रो नजर एउटा कारक हो, हुनसक्छ मेरो नजर त्यसैमा अल्छ, तर हामी फेरि प्रेम सूत्रमा बाँध्यौ। प्रिय, यो भने चोखो प्रेमको विजय हो। अब म प्रेमको परिभाषा तिमीलाई भन्दिनँ, हामी यो परिभाषा नजानेर नै प्रेम गर्न थालेका हौ। तर के लाग्छ भने यस्तो प्रेम दुनियाँमा कमै हुन्छ, न त मैले तिम्रो शरीर चाहेको छु न त तिम्रो जीवन मागेको छु। प्रिय, म आफ्नै प्रेम होइन न त तिमी त्यसको फुल हौ। प्रिय, फेरि म आफै जीवन पनि होइन न त तिमी त्यसको दाता हौ। हाम्रो प्रेमको परिभाषा पनि छैन, त्यसको उद्देश्य पनि छैन। म तिमीलाई चुम्न सक्छु तर जोडिन सक्दिनँ, अङ्गाल्न सक्छु तिमीलाई तर अपनाउन सक्दिनँ। प्रिय, फेरि पनि म तिमीलाई प्रेम गर्छु, तिम्रो पनि उस्तै अवस्था छ। तैपनि तिमीले मेरो प्रेमलाई अनुमति दिएकी छौ, लाग्छ त्यो मेरो प्रेमभन्दा पनि तिम्रो उदार दिन धेरै कोटि महान छ। हामी कस्तो प्रेमलाई हुर्काउँदैछौ, तर न तिमी गम्भीरी हुन्छौ न त म धारक नै गरेको छु। कथाबाट टुसाएको हाम्रो प्रेमको कोपिला हामी दुवैको प्रेम गर्वमा हुर्किँदैछ। कहिले काहीँ त लाग्छ प्रिय, यो प्रेम कतै सिंह दुनियाँको लागि घातक त भन्ने होइन, हामी संसारमा ब्रेले हुने प्रेमलाई प्रशस्त जान्दछौँ। प्रिय, त्यसैले हामी निकै सजग बन्न पुग्छ कतै, त्यसैले प्रेमको पवित्रतामाथि आँचन आओस्। तिम्रो आगमनसँगै मलाई लाग्यो जिन्दगीमा कुनै महत्त्वपूर्ण चिज छोड्दैछु। तिमीलाई पनि पक्कै लागेको थियो कि मैले पनि जिन्दगीमा कोही भुलेको छु, तर प्रेमीलाई मुटौरी जहाँ गए पनि सबै सँगै हुन्छ। हामी फेरि जोडिन्छौँ, भेटिन्छौँ र फेरि सुटिन्छौँ, यो भने नियति थियो। म हर रातको सपनामा तिमीसँग बात गरिरहेको हुन्छु। प्रिय, सायद आफैलाई बिर्सेर म आफैमा हराएको हुन्छु, सायद तिमीलाई सम्झेर हो हाम्रो भेट छोटो भयो। म तिम्रो नयाँ निहाल्न त पाएन, तर लाग्छ त्यो तिम्रो पहिलो रचना नै निकै चोटिलो थियो मेरो भन्दा पनि।
हिजो राति सपनी म तिमीलाई देखे किनकिन तस्बिरमा देखेको भन्दा निकै राम्रो लाग्यो। हाम्रो भेट छोटो थियो प्रिय, त्यसैले तिमीलाई निहाल्न पाइन। तिम्रो तस्बिर मोबाइलमा थियो तर जति नजर लगाए पनि प्यासै मेचिन। सपनीमा देखे तिमी नै हो भन्ने विश्वास लागेन। सही पनि कस्तो परेछ भने तिमीलाई अङ्गालो बेर्दा आकाशतिर फर्केका मेरा आँखामा चाँदनी पनि उचालिन सकेका थिएन। प्रिय म ढुक्क छु, सायद आज पनि देख्छु होला। अहिलेका दुई दिनसम्म मैले तिम्रो नाममा रातको ठिक 12 बजीसम्म तिमीसँग बात गरेको थिएँ। आज तेस्रो दिन हो प्रिय, तर आज कुरा गर्दा किनकिन आज समय पर्खिँदा मैले त्यो समयलाई पर्खिन सकिनँ। फेरि सायद तिम्रो माया बेसी भइसक्यो क्या हो। मेरो त धैर्यताको बाँध नै टुट्यो। एकैको सङ्केत हो म भन्न सक्दिनँ फेरि म तिमीसँग किन कुरा गर्छु। पहिले त सोच्छु तिम्रो मायामा धेरै शब्द खर्च नगरौ, तर मायाका यी शब्दहरू बाहेक तिम्रो लागि मैले दिन सक्ने अरू छ जस्तो पनि लाग्दैन। फेरि यसो भए कति दिनसम्म म तिमीलाई यो फोनबाट मात्रै माया गरेर हुन्छ? यसको जवाब तिमीसँगै छ फेरि। म निरन्तर प्रेममय हुन्छु, म यो ठान्दिनँ कि मबाट टाढा हुन सक्नु भनेर। तर मान्छेको मनमा त हो, कहिले काहीँ त डर पनि लाग्दो रहेछ फेरि। हामी त हुन्छौँ नै, हाम्रो प्रेम रहन्छ कि रहन भनेर। अब त किनकिन तिमीलाई नसम्झेर मैले श्वास फेर्न पनि सक्दिनँ। फेरि एकपटक फेरि तिमीलाई सम्झेको छु, मलाई थाहा छैन घरिघरि तिम्रो सम्झना किन आउँछ भनेर। तर मलाई थाहा छ मैले तिमीलाई माया गरे नै रहनेछु, र फेरि थाहा छैन किन तिमीलाई माया गरिरहेको छु भनेर। तिमीलाई याद छ फेरि हाम्रो एक भेटमा म तिमीसँग कति नजिक भएको थिएँ। सायद यो नै हाम्रो एउटा अनौठो भेट हुन सक्छ। फेरि तिम्रोमा त्यो डाँडा पारे बसेर यही मायाको कुरा गर्न खोज्दै थियौ, किनकिन त्यो सोच तिम्रो मेरो बिच कहिले पुरा हुन सकेन। किनकिन फ्री जब तिमीसँग मायाका केही कुरा गर्न खोज्छ, बिचमा हावा आएर हाम्रो मायालाई छेक्ने प्रयास गर्छ अनि फेरि पीडा सुरु हुन्छ। हो फ्री किन याद आइरहन्छ त्यो पनि मलाई थाहा छैन, अनि किन नै तिम्रो आउँछ यो पनि मैले भन्न सक्दिनँ। त्यसैले मलाई लाग्छ यो नै प्रेमको साँचो प्रमाण हो, किनकि हामीलाई यो पनि थाहा छैन किन हामी प्रेम गरिरहेका छौँ। कहिलेकाहीँ त्यही अवधता नै प्रेमको साँचो प्रमाण भनिदिन्छ। प्रिय हाम्रो सम्बन्ध किन र कसरी भयो यो विगतलाई म दोहोऱ्याउन चाहन्न, तर म के भन्छु भने म तिम्रो जीवनभन्दा महत्त्वपूर्ण होइन प्रिय, र हुने कोसिस पनि गर्ने छैन, किनकि हामीलाई कोही र कसैको जीवनभन्दा पनि बढी प्यारो छ हाम्रो प्रेम, हाम्रो माया छ। हामीले त्यो प्रेमलाई सधैँ जिउँदो देख्न चाहन्छौँ। त्यसैले तिमीले पनि एउटा कसम खानुपर्छ प्रिय कि हामी कहिले एकअर्काको प्राप्ति हुने छैन। हाम्रो लक्ष्य यो माया अनि चोखो निस्सल प्रेमलाई बचाइराख्नु हो, अनि तिम्रो गन्तव्य जीवन हो प्रिय। जीवन हाम्रो भोलि नरहन पनि सक्छ, तर प्रेम सधैँ बाँचिरहनेछ। तिमी सोचोली जीवन बिनाको प्रेमको पनि कुनै अर्थ हुन्छ र? तर साँचो कुरा के हो भने त्यही नै वास्तविक प्रेम हो प्रिय, जहाँ जीवनका सांसारिक चरित्रहरू बिना नै प्रेम झाङ्गीको हुन्छ। धड़कन तुझको पहचानती है, मेरी चाहत है अब क्या तू नहीं जानती है। मैं तुझे जान गई, ओ, तुझको पहचान गई, फिर भी तेरी हार है बाकी। थोड़ा सा प्यार हुआ है, थोड़ा है बाकी, थोड़ा सा प्यार हुआ है।
उम्र भर के लिए तू आ मेरा साथ दे दे, तेरा हो जाऊंगा मैं हाथों में हाथ दे दे। तिमी मलाई नै सम्झेर बसिरहेकी छौ, मसँग पनि तिम्रा मिठा सम्झनाहरू बाहेक अरू केही छैन। कहाँबाट के भन्न सुरु गरौँ? म तिमीलाई भन्नुपर्ने धेरै कुराहरू छ, के भन्नु जस्तो लागिरहेको छ किनकिन थाहा छैन। मन कति बेला तिमीसँग नै पुगिसकेको हुन्छ थाहा छैन मलाई, किन यस्तो हुन्छ म के गरौँ आफै भन्न सक्दिनँ, न त तिमीलाई नै बिर्सिन सक्छु। प्रिय, मलाई त लाग्छ हाम्रो अप्राप्तिभित्र नै हाम्रो प्रेम बाँचिरहनेछ जुगुजुगसम्म पनि। त्यस्तै लाग्छ प्रिय, हाम्रो प्राप्ति प्रेमको समाप्ति हो, त्यसैले मलाई त लाग्छ हामीले हाम्रो प्राप्ति खोज्नुहुन्न जसमा प्रेम राखिन्छ। हामी एक अर्काका भइसकेका छौँ, त्यसैले अब फेरि यो साइन बदलिन असम्भव छ फेरि। तर लाग्छ हामी एक अर्काका मनबाट भने कहिले गल पनि छैन। मनको अदृश्य विनियम नै हाम्रो प्रेमको दलिलो साबित हो। त्यसैले जहाँ जीवनभित्रको लिप्ततामा प्रेम आउन सकिँदैन तिमी त्यति बुझ्थे। हाम्रो माया नै सम्पूर्णता हो, जीवनको साझेदारी त सैनिक सम्झौता मात्र हो। यसैले तिमी आफूलाई सौभाग्यशाली छन् जसले मेरो जीवन प्राप्त गरेको छ, अनि यसैमा हाम्रो मायाको पूर्णता भेटिनेछ। फेरि यो संसारिकताबाट राधा र कृष्णको प्रेम जस्तै मुना मदनको जस्तो हामी प्रेम भने छैनौँ। फ्री हामी तिनै राधा कृष्णको प्रेम जस्तो सदा जीवन्त रहनेछौँ। कृष्ण 16,000 गोपिनीहरूको श्रीमती भएर पनि राधाको प्रेम जोगाइराखेका थिए। आफूले डराएर जीवनको खुरानी बनाए पनि राधाले प्रेमको नाममा आफ्नो भौतिक शरीर निहाले। ती त सब अप्राप्ति लेप्त प्रेम थिए जो निश्चल पवित्र छन्। इतिहासमा पनि मानव सभ्यताका पानाहरूमा ती मेरो जीवनको सबैभन्दा प्रिय मान्छे हो, सायद मेरो मुटुभन्दा पनि। हुन त मुटु आवश्यकता हो जीवनको, तर तिमी त प्रिय हो जस्तो प्रेम तिमीलाई गर्छ सायद म यसको कल्पना पनि गर्न सक्दिनँ। किनकि मलाई लाग्छ सायद यो जुनीको अन्तिम प्रेम कथा हो यो मेरो लागि। संसारमा धेरैले प्रेम गरेका छन्, त्यसैले प्रेमको परिभाषा पनि धेरै बनेका छन्। अब तिमी सोचौली यो हाम्रो कस्तो प्रेम हो? म भन्छु यही नै हाम्रो चोखो प्रेम हो जो अरूले गरेका छैन। फ्री मेरो प्रेममा तिमी किन पागल भयो मलाई थाहा छैन, तर मलाई के लाग्छ भने त्यसैले म पनि तिम्रो मायामा पागल भएँ। अब तिम्रो पागलपनको कारण खोजिरहनु कुनै आवश्यकता छैन, न मेरो मायाको तुलना अरूसँग गर्न। हामी यो प्रेमीले जीवनलाई यस्तै इतिहास रचनामा परिगरौँ जसमा हाम्रो प्रेम जुगुजुगसम्म पनि अमर भइरहनेछ। भाषा बन्धन त प्रेममा सधैँ पर्खाल बन्छ फ्री, त्यसैले हामी यो खुल्ला संसारमा उन्मुक्त प्रेम गर्छौँ जहाँ जीवनको कुनै पनि निलिप्तताले हाम्रो प्रेममा प्रकार पनि दुष्प्रयास गरे छैन। फेरि तुमसा कोई दूसरा इस समय पे हुआ तो रब से शिकायत होगी, तुम्हारी तरफ रुख किसी गैर का हुआ तो कयामत से पहले कयामत होगी। तूने जिंदगी में आके जिंदगी हो जिंदगी बदल दी। तूने प्यार यूं निभा के जिंदगी हो बदल दी जिंदगी बदल दी।
भी हो जो मेरी तरह यूं तुम पे मरे। छूना तो दूर है अब न मंजूर है, कोई मेरे सिवा तेरा जिक्र भी करे। तूने फासले मिटा के, तूने फासले मिटा के जिंदगी हो, जिंदगी बदल दी। तूने जिंदगी में आके जिंदगी हो, जिंदगी बदल दी, जिंदगी बदल दी। तारीफ कर आईना भी करे, तोड़ दूं मैं उसे दिल मेरा कहे। तू है मेरा जुनून, मेरे दिल का सुकून, मैं दीवाना हूं तेरा कोई कुछ भी कहे। ये दीवानगी बढ़ा के, ये दीवानगी बढ़ा के जिंदगी हो। मेरे प्रिय माझी, यो मेरो अन्तर्वेदना तिमीसम्म पुग्दैछु। मलाई थाहा छैन माया कसरी गरिन्छ भनेर, माया गर्न सक्ने कुनै औकात नहोला, तर तिमीलाई यो जीवन रहेसम्म माया गर्दैछु। मनभित्र जब तिम्रो याद आउँछ अनि अनायासी छटपटी उत्पन्न हुन्छ। सानो तिमीलाई थाहा नहोला न कहिले मेरो प्रेमलाई बुझ्ने प्रयास नै गर्यो। भनिन्छ मायामा सबै कुरा सम्भव हुन्छ, सुख समृद्धि र एक अनौठो शान्तमय मायाको संसार हुन्छ। तर यहाँ अर्कै भइरहेछ। म तिमीलाई कति चोटि भन्नु प्रिय कि म तिमीलाई यति धेरै माया गर्छु। मन पराउनु र माया गर्नुको अर्थ एक्लै छ प्रिया, हरेक मन पुराएको कुरा पाउन सकिँदैन, तर चोखो माया गरेको मान्छेबाट अनि साथ त पाउन सकिन्छ नि। मसँग मायाको बखान गर्ने कुनै शब्द छैन प्रिया, न कि कुनै मार्गचित्र नै। मैले त बस मनदेखि माया गरेको छु, मनदेखि रोजेको छु, र म तिमी बाहेक मेरो जीवनमा अरू कुनै सोच्न त के कल्पना पनि गर्न सक्दिन। जीवनको गोरिटोमा आज फेरि किन किन त्यही यादले सताएर आयो। न त तपाईँलाई बिर्सेर नै जिउन सकिरहेकी छु, न त तपाईँको साथ नै हुन सके। हो मेरो हजुर, हजुरलाई भुलेर बस्न सकिनँ। आखिरीमा तपाईँलाई भुलेर जिउन पनि त सक्दिनँ। हरेकतिरबाट पीडित भएर कतैबाट झिनो मायाको आशा गरेर बसेकी मलाई हजुरको त्यो न्यानो माया, मायालु बोली अनि मेरो हर पलको चिन्ता गरेको देखेर म आफैलाई भाग्यमानी ठान्न थालेको छु। हरेक कामको बावजुद पनि समय निकालेर तपाईँले मेरो लागि आउने गर्नुहुन्थ्यो। कति भाग्यमानी थिएँ म त्यो बेला। तपाईँको हर वचन, हर कसम अझै पनि मेरो कानमा गुन्जन्छन्। हो मेरो हजुर, अझै पनि मेरो मनमा गुन्जिरहन्छन्। साँच्चै भनौँ भने जिन्दगीमा एउटा मान्छे मैले रोजेँ, भित्रदेखि मन पराएँ अनि मायाको भीख माग्दैछु सिर्फ तिमीसँग। तिमी नै मेरो जीवनभरको हर श्वास अनि आँखाको नानीमा झल्झली आइरहन्छौ। म तिम्रो लागि सबै त्याग्न सक्छु, तर तिमीलाई म मेरो जीवनदेखि कहिल्यै अलग गर्न सक्दिन। हो प्रिय मान्छे, मलाई माया गरे त म भन्दिनँ, तर मेरो मायालाई बुझिदियो।
म तिमी बिना अधुरो छु प्रिया। तिमी आफै भन न म के गरौँ, तर यो नभन कि म तिमीलाई जीवनमा साथ दिनै सक्दिनँ भनेर। म आफूलाई तिमीसँगै समर्पित गरेको छु। यो समय, यो युग, यो जुनी त के म हजार जुनी हजार जुति नै तिमीलाई पाउन सकु? के गर्नु सानो, मैले तिमीलाई नै माया गरेँ। चाहे मलाई माया गर या नगर, यो कुरा कहिले नभुल्नु कि कोही मलाई साँच्चै माया गर्ने मान्छे छ, मान्छे थियो भनेर। तपाईँ सधैँ भन्ने गर्नुहुन्थ्यो नि कालु, हाम्रो आजसम्मको जीवन जसरी बिते पनि हामी हाम्रो अबको जीवन हाँसी खुसी दुःख सुख बाँडेर सँगै बिताउनु पर्छ। तिमीलाई छोडेर, तिमी मलाई छोडेर कतै नजाऊ है कालु, कतै पनि। ल, म तिमी बिना सक्दिनँ बाँच्न। हो कालु, म तिमी बिना सक्दिनँ बाँच्न। यस्ता वचनहरू बोल्ने मान्छे, मलाई यति धेरै माया गर्ने मान्छे, मलाई त्यति धेरै माया देखाउने मान्छे आज कहाँ हुनुहुन्छ? मेरो हजुर मलाई एक्लो पारेर कहाँ जानुभएको छ? एउटा कुरा नि सानो, हरेक प्रेमीहरू एक्ले अर्कोलाई माया गर्दा पनि माया स्वीकार्न सक्दैन। जब समय बित्छ तब याद आउँछ, तर ऊ त्यसको जीवन र संसारबाट निकै टाढा गइसकेको हुन्छ। यदि मेरो कुरा विश्वास लागेन भने एकपल्ट छातीमा हात राखेर सोचे, म तिमी बाहेक कसैको हुन सक्दिनँ प्रिया। म मेरो हरेक क्षण तिम्रो आगमनको पर्खाइमा बस्नेछु। मेरो पर्खाइ अधुरो नपारिदेऊ है। सजदे में यूं ही झुकता हूं, तुम पे ही आके रुकता हूं। क्या ये सबको होता है, हमको क्या लेना है सबसे, तुमसे ही सब बातें अब से बन गए हो तुम मेरी दुआ। सजदे में यूं ही झुकता हूं, तुम पे ही आके रुकता हूं। क्या ये सबको होता है, हमको क्या लेना है सबसे, तुमसे ही सब बातें अब से बन गए हो तुम मेरी दुआ। खुदा जाने के मैं फिदा हूं, खुदा जाने मैं मिट गया, खुदा अभ्यक्त प्रेम होस् वा तपाईँको मनभित्र चलखेल गरेका भावनाका तरङ्ग नै किन नहुन्, बाहिर ल्याउन सक्नु भएको छैन भनेदेखि तपाईँको प्रिय मान्छेद्वारा हामी आउँछौ नि संवाद भनेर। यहाँका दुई शब्द बोल्न रात्रिकालीन प्रहरमा तपाईँका संवाद रूपी पत्रहरूको साथमा हामी आउने गर्छौ। तपाईँका संवाद रूपी पत्रचारका लागि हामीलाई सम्झनुहोस्। पत्रचार गर्ने ठेगाना तपाईँको प्रिय मान्छे निराजन दागी, फोन नम्बर
98 74 22 293। केही अतीतका कुरा, केही वर्तमानका कुरा, केही मिलन बिछोडका कुरा, अनि हाँसो र रोदनको कुरा। अब वंश संवाद कार्यक्रम दुई शब्द। तपाईको जीवनका घटनाहरू, तपाईको मनका वेदनाहरू, तपाईको मनमा उठेका भावनाका तरंगहरू अब संवाद मार्फत मात्र कार्यक्रम दुई शब्द।